आफूलाई खोजी पनि बिर्सिरहेको छ। कारण चाहिँ त्यो महेन्द्रको राष्ट्रवादभित्र हामी पर्छौँ कि पर्दैनौँ, केपी ओलीको राष्ट्रवादभित्र हामी छ कि छैनौँ, अथवा हाम्रो मौलिकता छ कि छैन भनेर हामी अहिले पनि जबरजस्त ढङ्गले खोजिरहेको छ। त्यसो होइन, हाम्रो कला संस्कृति साहित्यभित्र चाहिँ उसको राष्ट्रवाद कति अट्छ। हाम्रै अग्रजहरू अथवा हाम्रै नेतृत्वहरूले कोही कोही बेला बाटो बिराइदिँदा हामीलाई गाह्रो चाहिँ भएको छ, त्यसले गर्दा भावुक हुनु मन लाग्छ। तर अहिले 20-21 वर्ष पछाडि हामी त्यो चेतनामा छौँ, चण्डी भन्नु हुँदैन साकेला भन्नुपर्छ भन्ने चेतनामा छौँ। तर त्यहाँ चण्डीमै भनेर त्यो गीत बजिरहेको छ, त्यहाँ नाचिरहेको छ नि हाम्रो यात्राको केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय पदाधिकारी तपाईँको सेल्फी खिचेर रमाइरहेको छ, त्यहाँ कुनै पनि आफ्नो जनाउन सकिरहेको छैन। त हामी के गर्दैछौँ? केन्द्रीय पदाधिकारी तपाईँको सेल्फी खिचेर रमाइरहेको छ, त्यहाँ कुनै पनि आफ्नो जनाउन सकिरहेको छैन। त हामी के गर्दैछौँ? केन्द्रीय पदाधिकारी तपाईँको सेल्फी खिचेर रमाइरहेको छ, त्यहाँ कुनै पनि आफ्नो जनाउन सकिरहेको छैन। त हामी के गर्दैछौँ? यत्रो वर्ष हामीले यो हाम्रो संस्कृति सभ्यता भनेर लडिरह्यौँ, लागिरहेका छौँ, त हामी के गर्दैछौँ? म अघि मात्रै पनि स्टुडियोमा बसेर खालिङ र थुलुङ राईहरूले नाच्ने नाचको रिदमलाई मिटरमा बन्दै त्यो हाम्रो हामीले जुन अहिले साकेला भनेर नाचिरहेको ढ्याङ्को ढ्याङ्को मिटर छैन, त्यो अर्कै मिटर छ। र हामी नाच्दाखेरि हामी फर्किन्छौँ पनि, तर त्यो फर्किँदैन त्यहाँको नाचमा, त्यो एउटा निरन्तर बगेर जाने एउटा गति छ। नमस्ते, म जुनी राई, 13 साउथ एसियन गेमको स्वर्ण पदक विजेता, र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हवा टेलिभिजन, र यस टेलिभिजनलाई लाइक सब्सक्राइब सेयर र माया गरिदिनु होला। धन्यवाद। नाचहरूमा प्रयोग भएका प्रप्सहरू देखेपछि चाहिँ मलाई कोही कोही बेला निकै मजाले मन आउँछ। हाम्रा पुर्खाहरू पहिले नाच्नु जाँदा धनुकाँड बोकेर जान्थे, कहिले हाम्रो पुर्खाहरूले नाच्दाखेरि याखाको झन्डा बोकेर नाच्न जान्थे, एकदम एक खालको आउँछ। हामीले गलत ढङ्गले हाम्रो प्रप्सहरूलाई प्रयोग गरिरहेका छौँ कि कतै भन्ने नै एकचोटि सचेत हुनुपर्ने चाहिँ छ। हो, हामी हाम्रो पहिचान दिनको लागि देखाउनको लागि त्यो प्रयोग गर्छौँ, तर त्यसलाई हामीले ऐतिहासिकताको आधारमा, सभ्यताको आधारमा, मानव विकास क्रमको जुन एउटा तहहरू हुन्छन्, तबकाहरू हुन्छन्, त्यसको आधारमा त्यसले के कति इतिहास भन्छ। हामीले राईहरूको झन्डा कहिले बनायौँ? जम्माजम्मी हामी 20-25 वर्षको यो इतिहासमा मात्रै छौँ। यदि हामीले हाम्रो चाहिँ यो सबैभन्दा पुरानो संस्कार हो, संस्कृति हो, हाम्रो सभ्यता हो भनेर हामीले विश्वलाई दाबी गऱ्यौँ, तर हामीले पछाडि ढाडमा चाहिँ झन्डा बोकिरहेको फेरि हामीले देखायौँ भने त्यो मिल्दैन, इतिहास चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि हामीले कतिपय हाम्रो सांस्कृतिक हाम्रा पक्षहरूलाई प्रयोग गर्दाखेरि पनि जान्नुपर्छ भन्ने लाग्छ। अहिले बाहिर पनि हामीले गऱ्यौँ, टेन्सी यहाँ हुनुहुन्छ त। आजभन्दा 20-21 वर्ष अगाडि यही साथ क्याम हुँदाखेरि हामी सुमनजी नै आउनुहुन्छ, हामी नै त्यस साथ नाच्यौँ, त्यहाँ पनि चण्डी भन्ने शब्द प्रयोग गर्दाखेरि हामीले विरोध गरेर चण्डी शब्द हटाएर साकेला भनेर हामीले नाच्यौँ। तर अहिले 20-21 वर्ष पछाडि हामी त्यो चेतनामा छौँ, चण्डी भन्नु हुँदैन साकेला भन्नुपर्छ भन्ने चेतनामा छौँ। तर त्यहाँ चण्डीमै भनेर त्यो गीत बजिरहेको छ, त्यहाँ नाचिरहेको छ नि हाम्रो यात्राको केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय पदाधिकारी तपाईँको सेल्फी खिचेर रमाइरहेको छ, त्यहाँ कुनै पनि आफ्नो जनाउन सकिरहेको छैन। त हामी के गर्दैछौँ? यत्रो वर्ष हामीले यो हाम्रो संस्कृति सभ्यता भनेर लडिरह्यौँ, लागिरहेका छौँ, त हामी के गर्दैछौँ? त्यसले गर्दाखेरि कोही कोही बेला हामीले हाम्रा संस्कृति सभ्यताहरूलाई पुनरावलोकन पनि गर्नुपर्छ, पुनः समीक्षा पनि गर्नुपर्छ। हाम्रा जति सबै राम्रा होइन, हाम्राहरूभित्रका खास राम्रा चिजहरूलाई हामीले अगाडि ल्याउने हो, हामीलाई पनि उल्झनमा पार्ने, हामीलाई पनि अगाडि बढ्न जान नदिने कुराहरूलाई त हामीले किन साँची राख्नुपर्छ भन्ने कुराले हाम्रो यो मलाई लाग्छ कोही कोही बेला एकदम भावुक हुनु मन लाग्छ यो
भावको पनि विशेष कुरा हुँदाखेरि किनभने यो सांस्कृतिक जीवनको चरणमा त्यो सांस्कृतिक एउटा पललाई अथवा त्यो पनलाई केही गरेर यो मुलुकमा हाम्रो मौलिकताहरू देखाउँदैन थियो। यो मुलुकसँग लडाइँ गरेर लामो समय म पनि आइरहेको छु, अहिले पनि मेरो लडाइँ जारी छ। हाम्रो लडाइँमा साथीहरू धेरै साथीहरू हुनुहुन्छ, आइरहनु भएको छ, नयाँ नयाँ पुस्ताहरू आइरहनु भएको छ, तर हाम्रै अग्रजहरू अथवा हाम्रै नेतृत्वहरूले कोही कोही बेला बाटो बिराइदिँदा हामीलाई गाह्रो चाहिँ भएको छ। त्यसले गर्दा भावुक हुनु मनमा छ। हामी एक्काइसौँ शताब्दीमा पनि आएर एक्काइसौँ शताब्दीमा आएर है अझै पनि हामीले सानातिना कुराहरूमा हामी आफैसँग द्वन्द्व गरिरहनु भएको छ। योभन्दा विडम्बनापूर्ण कुरो के भन्नु, यो एकदमै विडम्बनापूर्ण कुरो। हामीहरूले यो साथीलाई नाच नाचिरहेका छौँ, जम्मा जमिनमा हामीले कि बान्ता वा कि तपाईँको चामले यति दुईटाको सिलीहरूलाई बढी हामी प्रस्तुत गरिरहेका छौँ। अरू खालिङहरूका, भाइमहरूका, रम्बोलेहरूका आफ्नै छन् तौर तरिकाहरू, आफ्नै छ, रिदम अर्कै छ। म अघि मात्रै पनि स्टुडियोमा बसेर खालिङ र थुलुङ राईहरूले नाच्ने नाचको रिदमलाई मिटरमा बन्दै त्यो हाम्रो हामीले जुन अहिले साकेला भनेर नाचिरहेको ढ्याङ्को ढ्याङ्को मिटर छैन, त्यो अर्कै मिटर छ। र हामी नाच्दाखेरि हामी फर्किन्छौँ पनि, तर त्यो फर्किँदैन त्यहाँको नाचमा, त्यो एउटा निरन्तर बगेर जाने एउटा गति छ। म त्यो रिदम भनेर एरेन्जरसँग म यो हाम्रो यस्तो छ भनेर भनेर एउटा गीत बनाऊँ भनेर हामी हाम्रो कल्चरलाई अलिकति गरौँ भनेर बनाऊँ भनेर लागिरहेको बेला भएको हुनाले त्यसले के गर्दो रहेछ भने हामी अलिक खोज्छौँ, अलिक गम्भीर ढङ्गले खोज्छौँ। हामी हाम्रो भित्र केही कुराहरू गर्नुहोस्, नेपाली सङ्गीतको बारेमा बहस गरिरहेको छु अहिले। नेपाली सङ्गीत भनेर सुगम सङ्गीत भनेर नारायण गोपालले गाएको गीतलाई, तारादेवीले गाएको गीतलाई नेपाली सुगम सङ्गीत भनेर जुन बहस गरिराखेको छ त्यो होइन भन्ने पक्षबाट म चाहिँ गरिरहेको छु। त्यो चाहिँ रविन्द्र सङ्गीत हो, त्यो चाहिँ आर्य फिलोसफीको सङ्गीत हो, र हाम्रो नेपाली सङ्गीतमाथि चाहिँ कामै भएको छैन भन्ने मेरो जोड बल्छ। हामी हाम्रो साकेलालाई अथवा हाम्रो पालाम भन्नुहोस् अथवा हाम्रो साकेला भन्नुहोस् अथवा हाम्रो जे जे हाम्रो मौलिकताहरू छन् त्यसलाई चाहिँ रविन्द्र सङ्गीतको सारेगमा पदमी सेवा चाहिँ कहाँनिर हाम्रो मिल्छ भनेर खोजिरहेका छौँ। हामीले के खोज्न सकिरहेका छौँ भने हाम्रो साकेलामा चाहिँ त्यो सरगम कहाँ बस्छ, त्यो सारेगमा पदमी सेवा कहाँनिर हुन्छ भनेर हामीले कहिले पनि त्यो पक्षबाट कहिले पनि गर्ने। राजा महेन्द्रको पहाडिया राष्ट्रवाद जोगाउने नामको अभियानको सङ्गीत साहित्य कला यो सबैभित्र रहेर मात्रै हामी बहस गरिरहेका छौँ अहिलेसम्म। हामीले आफूलाई खोजी पनि त्यसिरहेका छौँ, कारण चाहिँ त्यो महेन्द्रको राष्ट्रवादभित्र हामी पर्छौँ कि पर्दैनौँ, केपी ओलीको राष्ट्रवादभित्र हामी छ कि छैनौँ, अथवा हाम्रो मौलिकता छ कि छैन भनेर हामी अहिले पनि जब्बर ढङ्गले खोजिरहेका छौँ। त्यसो होइन, हाम्रो कला संस्कृति साहित्यभित्र चाहिँ उसको राष्ट्रवाद कति अट्छ, यताबाट चाहिँ हामीले कहिले पनि बहसै गरे बहसै गरेका छैनौँ। हामी अहिले पनि सत्ताको अगाडि गएर नमस्ते गर्ने चाकडी गर्ने पक्ष नै छ मैले पनि। हाम्रा अझ हाम्रा अग्रजहरू त धेरै त्यस्तोमा हुनुहुन्छ, नेतृत्व त्यस्तोमा हुनुहुन्छ, साक्षी के भन्नुहुन्छ त के देखिन्छ भने हरेक जातीय संस्था, यो राईमा मात्र होइन, हरेक जातीय संस्थाहरूमा नेतृत्व गरेर कुनै न कुनै पार्टीको सदस्यता लिने अथवा कुनै न कुनै पार्टीको जिम्मेवारी प्राप्त गर्ने एउटा भर्याको रूपमा हामीले बढी प्रयोग गरिरहेको देखिन्छ हाम्रो संस्थाहरूलाई। योबाट बिल्कुलै हामी टाढा हुनुपर्छ। राजनीति पनि एउटा आफ्नो छ, आफ्नो रहर होला, लक्ष्य होला, लगानी होला, त्यो राजनीतिलाई तपाईँले सबैले गर्नुपर्छ, त्यसमा कुनै हाम्रो रहेन। तर हामीले हाम्रो मौलिकतालाई कसरी बचाउने भन्ने सन्दर्भमा चाहिँ हामी गम्भीर हुन जरुरी छ। हाम्रा चिजहरूलाई, हाम्रा सभ्यताहरूलाई, हाम्रा सांस्कृतिक पक्षहरूलाई कसरी राज्यले गलत व्याख्या गरिरहेको छ, गलत ढङ्गले प्रसारण गरिरहेको छ, गलत ढङ्ग त संसारमा तपाईँको साकेलाले हेरियो नि त, त्यति बेलै त चण्डीमै भनेर भनियो नि त हामीले यत्रो वर्ष साकेला भन्नुपर्छ भनेर, चण्डी भनेको गलत हो भनेर भनेको अभियान के भयो त्यसो त? हामीले एउटा विज्ञप्ति निकाल्न सकेका छैन अहिले यहाँका एक दुईजनाले सामाजिक सञ्जालमा मात्रै हामी बाँचिरहेका छौँ, होसियारी गराइरहेका छौँ, तर हाम्रो आधिकारिक संस्थाहरूले त्यसको खण्डन गर्न सकिरहेको छैन। किन गर्न सकिरहेको छैन?
हामीलाई के मान्छ सुन्न भने कम्तीमा हाम्रो चण्डीमै भन्दै रह नाच्नु त पायो नि त यतिमा छ कम्तीमा चण्डीमै भन्दै रह नाच्यौँ नि त यतिमा हामीलाई कोसिस छ यो हो अबको समय हामीले गरिसक्यौँ बागन्दा यहाँ हुनुहुन्छ दाजुहरू हुनुहुन्छ हाम्रो अग्रजहरू जसले साँच्चैको अमृतको बोट रोप्नु भएको तर फल लाग्दा हामी कतै हाम्रा हामी आफै फलहरू चाहिँ कतै कुनै कुनै अलिक किरा लाग्दैछ कि भन्ने सोच्न पनि जरुरी चाहिँ छ किनभने अब यो भ्रम भ्रान्तिले चल्दैन अबको समय अबको समय स्पष्टताका साथ जानुपर्छ हाम्रा कुराहरूलाई प्रष्ट साथ भन्नुपर्छ र त्यो भन्नलाई डराइरहनु पर्दैन भन्ने कुरा हो र अहिले पनि हामी जसरी यो साकेला नाचको प्रशिक्षणहरू दिइरहेका छौँ भइरहेको छ नयाँ पुस्तामा सञ्चारण गर्नलाई हामीले जुन पहल गरिरहेका छौँ यो सुन्दर कुरा हो सुखद कुरा हो तर अब यतिले मात्रै पुग्दैन हाम्रा तिन चुलाका दार्शनिक पक्ष के हो हाम्रो साकेला नाचको दार्शनिक पक्ष के हो यसले हाम्रो जीवन र जीवन पद्धतिलाई कसरी निर्धारण गर्छ निर्देशित गर्छ भन्ने विषयमा गम्भीर हुन जरुरी छ यो विषयमा बहसहरू हुन जरुरी छ भन्ने लाग्छ हाम्रा अब नानीहरू लगभग खुट्टाको ताल हातको चाल यी सबै मिलाउन सक्ने भएको छ अब हामीले उनीहरूलाई हाम्रा साँच्चीकै हाम्रा सांस्कृतिक पक्षहरू यो नाचहरूमा यो नाच्नुपर्छ यो नाच्नुको कारण चाहिँ यो हो भने त्यसको दार्शनिक पक्षहरू अब हामीले बताउँदै जानुपर्छ बिस्तारै भन्नुपर्छ हामीले त्यो कुराहरू भनेर लानुपर्छ कम्तीमा टुडिखेलमा नाच हुन्छ भर्सक अब आउन आँटेको छ टुडिखेलमा हामी के गरौँ भने त्यो नाच भइरहेको हुन्छ हामीले यताबाट माइकिङ गरेर एउटा राम्रा मान्छेले त्यो नाच भइरहँदाखेरि भनिरहनुपर्छ बताइरहनुपर्छ यो नाच यसरी भइरहेको छ यो नाच यो ठाउँमा यसरी नाचिन्छ भनेर त्यो परिचय दियो भने कम्तीमा केही मान्छेले सुन्यो भने पनि त्यो बिस्तारै सञ्चालन हुँदै जाने कुराहरू हुन्छ त्यस कारण हामीले यो पहल गरौँ यो कार्यक्रम गर्नुभयो मलाई पनि बोलाउनु भयो म आफूलाई अब अलिक तितो लाग्छ तितो लागेको भोकै मैले फेरि यहाँलाई फेरि तितो नबनाओस्